आजको यो एपिसोडमा चाहिँ हामी स्पेसियल्ली यो बागलुङमा रहेको चाहिँ बासिल एन्ड बिएफसआर मुभिज एकदमै ह्युजली चाहिँ अगाडि बढिरहेको छ. सो वेलकम टु सर. थ्याङ्क यू. सो हजुरको चाहिँ अलिकति बुझ्न मैले चाहेको सबभन्दा फर्स्टमा चाहिँ शुभ नाम भन्दै जाउँ. हजुरको शुभ नाम अनि म लास्ट टाइम निकै हजुरसँग बसिराखेको थिएँ 32 years अफ तपाईँको चाहिँ लाइक यो इन्डस्ट्रीमा हस्पिटालिटी इन्डस्ट्रीमा लट्स अफ एक्सपिरियन्स 3 decades अनि त्यो चाहिँ सायद हामी बस्यो भने त एउटा पोडकास्ट नै भन्छ लामो 2-3 hours पनि त्यो सेसन सकिँदैन. तर हामीले चाहिँ आज यो पिएसआर मुभिज प्लस यो प्यासन क्याफेलाई मात्र टार्गेट गरेर चाहिँ भनौँ न यहाँको विषयमा चाहिँ जान्न बुझ्न म लगायत हाम्रो कम्युनिटीलाई चाहिएको छ. धन्यवाद मलाई आज मेरो खुसी लागेको छ. मेरो नाम योगेश अरियाल हो. मेरो जन्म चाहिँ एचएमटिसीको प्रडक्सन हो. मैले एचएमटिसीमा ट्रेनिङ लिइसकेपछि म अटो लाइनमा होमिएको मैले नेपालको जस्तो एभरेस्ट होटल द रोयल क्यासिनोदेखि लिएर जब गर्दै विदेशमा जाने अपर्च्युनिटी पाएँ. दुबईमा लगभग 11 वर्ष कन्टिन्यू काम गरेँ. विनाइसिस होटलमा जब गरेँ. त्यसपछि फेरि अनि दुबईबाट नेपाल फर्केर अन बिजनेस गर्नलाई सुरु गरेको थिएँ. होटल इन्डस्ट्रीकै हो. पछि फेरि 2011 फेरि म एकपल्ट दुबईतिरै गएँ र होटल इन्डस्ट्रीमै जब गरेँ. अनि पुनः फेरि त्यहाँबाट फर्किसकेपछि म बेसिक क्याफेमा फर्स्ट म्यानेजरको अपर्च्युनिटी पाएँ सेवा गर्ने. यो 73 सालको त्यहाँ जबमा जोइन भएँ. र बाहिरकै यो लकडाउनभन्दा अगाडि मैले यहीँनिर यही बागलुङकै बेसिक क्याफेमा चाहिँ जब गर्ने अपर्च्युनिटी पाएँ. यहाँ ओपनिङ हुँदाखेरि आएको थिएँ र 2-4 महिना बसेर यहाँ बागलुङमा भाइ बहिनीहरूलाई धेरै गाइड गर्ने मौका पाएँ र यहाँ सेवा गर्ने मौका पनि पाएँ. र आजको पनि प्यासन क्याफे बाङ्गुरमा चाहिँ पहिलादेखि सञ्चालन छ अनि यसको ब्रान्चेजहरू के छ हजुरले? यो बेसिक क्याफे भनेको हाम्रो बिजी महल गङ्गु काठमाडौँको एउटा त्यहाँ पनि बिएसआर मुभी र बेसिक क्याफे छ. त्यसकै यो सेकेन्ड ब्रान्च हो. 2076 सालमा त्यहाँ सञ्चालनमा भएको हो र त्यहाँदेखिको अहिलेसम्म यो यथावत छ. 2076 चाहिँ ब्यासल क्याफे रनिङ छ. बिएसआर मुभिजको विषयमा चाहिँ अहिले हामी म्यामसँग कुरा गर्छौँ होइन, हामी म्यामसँग कुरा गर्छौँ. सो स्पेसियली अब हस्पिटालिटी इन्डस्ट्रीमा धेरै फुड्स एन्ड बेभरेजेस नै लाइक सर्भ हुन्छ. अनि वाट युनिक के हो त, युनिक सेलिङ पोइन्ट चाहिँ यो बेसललाई किन मान्छेले सम्झिनुपर्ने कुरा चाहिँ के हो त? वेल, हाम्रो यहाँ आउने मेन गोल, हाम्रो यो बेसिक क्याफेको मेन गोल भनेको तपाईँको फुड हाइजिनलाई हामीहरूले एकदमै विचार पुर्याएका छौँ. फुड हाइजिन हुनुपर्छ अनि क्वालिटीयुक्त फुड दिनुपर्छ होइन. क्वालिटी र हाइजिनलाई मेन फोकस गरेका छौँ र मार्केटमा हेर्दाखेरि चाहिँ मार्केटमा चाहिँ एउटा रिजनेबल प्राइस होस्, किनभने हाम्रो बागलुङमा आएर काठमाडौँको हामीहरूले प्राइस राख्यौँ भने त्यो प्राइस म्याच खाँदैन. बागलुङ बासिन्दालाई नै हुने गरी एउटा सुटेबल प्राइस होस् र राम्रो हाइजेनिक खाना खान पाउँ भन्ने चाहना हो. अनि अर्को के छ भन्नु होला भने जस्तो आजको यो संसार भनेको भिजुअल जस्तो कुनै कुरो बन्छ, बन्दाखेरि त्यो तपाईँले लाइफ देखाउन सक्नुभयो भने झन् त्यो ठाउँ पनि एट्र्याक्टिभ हुन्छ. त्यो हामीहरूले भिजन राखेर माथि किचन छ हाम्रो अहिले हेरौँला, त्यो किचनमा चाहिँ सेफहरूले बनाइरहेको जस्तो यहाँले कुनै कुरो चिकन चिल्लीको अर्डर गर्नुभयो या मोमोको अर्डर गर्नुभयो चाहे चाउमिन हुनसक्छ, सिजनहरू कसरी बन्छ भनेर हेर्न चाहनुभयो भने त्यो लाइफ पकाइरहेको लाइफ पनि देख्न सक्ने देखिने सक्छ. लाइक भनिसके पछाडि धेरै मान्छेलाई लाग्न सक्छ यो कम्युनिटीमा अलिकति ब्यासिल भन्ने बित्तिकै अलिकति लाइक पैसा भएको मान्छेहरूको लागि मात्र हो कि अफोर्डेबल भन्ने भयो. यो एभ्रीबडी क्यान अफोर्ड सिमिलर छ. हामी कुनै यहाँ अरू रेस्टुरेन्टहरूभन्दा
एभप गरेर गर्नु छैन. जस्तो अब यो के ड्रिङ्क्स हजुरको यो बेभरेजेसहरू केही इन्ट्रोड्युस गर्न सकौँ, लाइक युनिक. वेल, अहिले यो सुट आउट गर्ने भन्ने बित्तिकै सरले चाहिँ एकदम प्रिपेयर गर्नुभयो होइन. हजुर, इट लुक्स भेरी ब्युटिफुल, असाध्यै राम्रो देखेको पनि छ, तर नाम थाहा छैन सर. यो वास्तवमा जस्ट अहिले क्रिएसन गरेर यस्तो पनि हुन्छ भनेर यो बनाइएको. यो मकटेल हो बेसिकली, बेसिकली यो चाहिँ मिल्क र ग्रेनेडाइन सिरपको एउटा मिक्सचर हो. यसलाई सनराइज भनेर नाम लिन सक्नुहुन्छ. सनराइज भइ भइरहेको जस्तो देखिन्छ. अब यो चाहिँ हाम्रो कफी नै हो होइन, कफी राख्यौँ. अनि अमेरिकानो छ, अर्को टेबलमा हामी आइसकेका छौँ. सो यहाँ चाहिँ फेरि अर्को बेभरेज असाध्यै ब्युटिफुल बेभरेजेस हामी देख्दैछौँ सबले. यहाँले यो बेभरेजेसको पनि फेरि इन्ट्रोडक्सन देखाइदिन मैले चाहिँ चाहेँ तपाईँबाट. यो ब्लु लग हो. हजुर, ब्लु लग यो ब्लु कलरको हुन्छ. त्यसमा चाहिँ बेस भनेको वास्तवमा जुसहरू र ब्लु कलरले राखिन्छ. यो चाहिँ पिङ्क वाइन, रोजी वाइन. ओके, सो अब यो बेभरेजेसको टेस्ट कस्तो हुन्छ, प्राइस कस्तो हुन्छ? प्राइस त जहिले पनि जस्तो कुन किसिमको बेभरेज, जस्तो कुन ड्रिङ्क्स हामी डोमेस्टिकबाट बनाइरहेको छौँ, अल्कोहलहरू राखेर या इम्पोर्टेडहरू, त्यो कुरोलाई ध्यानमा राख्छ. अनि कति अंश राख्छ, कति एमएल राखेर बनाइन्छ, जस्तो त्यसको मात्रा के हो भन्छ. हामीले बेसिकली 45 ml टार्गेट गरेर हुन्छ. अनि कुन कुन बेस राख्नु ड्रिङ्क्सहरू, जस्तो भोटा बेस हुन्छ, अहिलेमा कुनै लिक्योर हुन्छ, त्यो लिक्योरहरू राखेर बनाएको हुन्छ. अनि त्यसको कस्ट कति आउँछ भनेर एउटा निश्चित कस्ट राखेर बनाइदिन्छ. डिएसआर मुभिज र यो क्याफे सँगै हुँदाखेरि अझ कन्ज्युमरलाई चाहिँ इजी हुने हो कि कस्तो हुन्छ यो चाहिँ? यो कस्तो हुन्छ भन्नुभयो भने, यो डिएसआर मुभिजले चाहिँ यो अन्तर्राष्ट्रिय जगतको अहिले एकदम जुन लेटेस्ट तरिकाले राम्रोसँग यो आफ्नो ट्रिटम गरिएको छ, यहाँ आएको छ होइन. यो चाहिँ एउटा मल्टिप्लेक्स सेन्टर हो जसले गर्दाखेरि एकपल्टमा दुईवटा सोसम्म हुन्छ. फर्चुनेटली हामी लास्ट टाइम चाहिँ डिएसआर मुभिजमा चाहिँ हामीले प्रोग्राम गर्ने पनि अपर्च्युनिटिज हामीलाई दिनुभएको थियो. द्याट वाज अमेजिङ, हाम्रो लागि एउटा सौभाग्य थियो. अनि एकदमै क्वालिटी बेस्ट छ होइन, जस्तो या बाहिरको हलहरू हामीले हेऱ्यौँ अनि बाहिरको कम्पेरिजनमा बेस्ट क्वालिटी छ ठाउँ चाहिँ. प्यासिन क्याफेले चाहिँ होम डेलिभरी पनि गरिराखेको छ कि जस्ट यहाँ आउनेलाई मात्र सेवा सुविधा दिइराखेको छ, त्यसलाई पनि हजुरले क्लियरली भनिदिनु होला. अनि लाइक होम डेलिभरीको लागि चाहिँ अनलाइन जस्तो बाट फोन कुन कुन माध्यमबाट अर्डर गर्न सक्छन्, इफ लाइक बागलुङमा यहाँ हेरिराख्नु भएको साथीहरूले अर्डर गर्न चाहनुभयो भने त्यो चाहिँ भनिदिनु होला. हामी नम्बर पनि अब अनलाइन हजुरको चाहिँ अर्डर हुने भने नम्बर पनि राखिदिन्छौँ यो भिडियोको डिस्क्रिप्सन अथवा साइटमा, त्यो पनि हजुरले पुरै एक्सप्लेन गरिदिनु होला. अहिले हाम्रो डेलिभरी कन्टिन्यू नै छ, डेलिभरी आइरहेछ, तर जसले अब आफ्नो अर्डर गर्नुपर्ने हो उहाँहरूले फोनको थ्रुबाट गरिरहनुहुन्छ. ए हजुर, फोन आइसकेपछि हामीले त्यो अर्डर टिप्छौँ अनि उहाँहरूको नम्बर लेख्छौँ, लोकेसन लिएर त्यो लोकेसनसँग डेलिभरी गर्ने गरेछौँ. र डेलिभरी गर्दाखेरि पनि हामीले कुनै त्यो प्राइसमा चाहिँ एक्सपेन्सिभ प्राइसहरू लिएको छैन. यद्यपि अब नयाँ अहिले हामीले ब्राउजर बनाइसकेका छौँ जसले चाहिँ बन्च अर्डर गर्नुहुन्छ, जस्तो कुनै समूहबाट 10 वटा 20 वटा भनेर अर्डर गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ स्पेसल प्राइसको प्याकेज पनि बनाएको छ होइन. अनि अर्को जस्तो कम्बो मिलहरू, अब हुन्छ मोमो मात्रै खान्न, म चाउमिन मात्रै खान्न, फ्राइड राइस मात्रै खान्न भन्नेलाई हामीले एउटा कम्बो मिलको प्याकेज, जस्तो 2 जना 4 जना 6 जनाको लागि भनेर कम्बो मिलको पनि प्याकेज बनाएको छ. स्पेसल कम्बो बनाएको छौँ, जसमा कोकहरू कम्प्लिमेन्ट्री गरेर जो कि उहाँहरूलाई चाहिँ सजिलो होस् भन्नलाई. ए भनिसकेपछि त्यो कम्बो मिल पनि हामीहरू अब
सर्भिस गर्दैछ हाम्रो प्रब्लम आइसकेको छ नयाँ मेनु बनिसकेको छ ए भनेपछि ब्याकसेलको यो अर्डरलाई चाहिँ यहाँ आएर मात्र टेस्ट गर्नुपर्छ भन्ने छैन घरबाट नै मजाले बसेर टेस्ट गर्न सकिन्छ अब ओभरअल्ली हामी आफै एक्स इन्फिनिटीले सोसियल मिडिया ह्यान्डल गरिराखेका छौँ हजुरहरूलाई इन्फर्म गर्न चाहिँ होइन पेज इन्स्टा बाग ब्यासिङ क्याफे बागलुङ भनेर नै सर्च गर्दा हुन्छ होइन अनलाइन त्यहाँबाट नै अर्डर गर्न सक्छ थ्याङ्क यू सो मच तपाईँको यो टाइमको लागि थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो हाम्रो हुनुहुन्छ उहाँ हाम्रो बिएसआर मुभिज प्लस या बुसेस गरेर ब्यासिड क्याफेको चाहिँ म्यानेजर योगेश अरियालजी हुनुहुन्छ थ्याङ्क यू